नमस्कार साथीहरु, म प्रतीक। वेलकम टु न्यू आइपिओ अपडेट। आज हामी यस भिडियोमा हाउ टु अर्न मनी इन स्कुल लाइफको बारेमा सिक्नेछौँ। जस्तै तपाईँ स्कुलमा पढ्दै हुनुहुन्छ तर तपाईँको स्टुडेन्ट लाइफ डिस्टर्ब नहुने गरिकन तपाईँले कसरी पैसा कमाउन सक्नुहुनेछ त्यस सम्बन्धी हामी यस भिडियोमा सिक्नेछौँ। खास गरी ती भाइ बहिनीहरू जो अहिले क्लास 8, 9, 10 या प्लस 2 मा पढ्दै हुनुहुन्छ उनीहरूको लागि यो भिडियो लाइफ चेन्जिङ भिडियो हुन सक्छ। त्यसैले तपाईँले यो भिडियोलाई अन्तिमसम्म पुरा हेर्नु होला। तपाईले एउटा कुरा विचार गर्नु भएको होला कि स्कुलमा तपाईलाई धेरै विषयमा पढाइ हुन्छ, जस्तै इंग्लिश, म्याथ, साइन्स इत्यादि विषयमा धेरै विषयमा पढाइ हुन्छ। तर तपाईलाई यो विषयमा पढाइ हुन्छ जस्तो लाग्छ कि तपाईलाई पैसा कसरी कमाउने भन्ने विषयको पढाइ हुन्छ त तपाईको स्कुलमा? संसारमा कुनै पनि स्कुलमा यो विषयमा पढाइ हुँदैन कि पैसा कसरी कमाउने या पैसाले पैसा कसरी कमाइन्छ भनेर पढाइ नै हुँदैन। त्यसैले साथीहरू, स्कुलमा पाइएको सर्टिफिकेट या तपाईले कलेजमा पाउनु भएको सर्टिफिकेटले कहिले पनि सिकाउँदैन कि तपाईले पैसा कसरी कमाउने भनेर या तपाईको पैसाले पैसा कसरी कमाउने भनेर। मेरो भनाइ यो होइन कि तपाईले स्कुल पढ्ने होइन या कलेज पढ्ने होइन या डिग्री हासिल गर्ने होइन भनेर। तपाईले त्यो सम्पूर्ण कुरा गर्नुपर्छ, तपाईले डिग्रीसम्म पनि हासिल गर्नुपर्छ र तपाईले राम्रो कम्पनीमा जब पनि गर्नुपर्छ या गभर्नमेन्ट जब पनि गर्नुपर्छ। तर तपाईले त्यो गभर्नमेन्ट जब या प्राइभेट जब गरेर तपाईले महिनाको 20,000, 50,000, 1 लाखसम्म त इन्कम गर्न सक्नुहुन्छ। तर तपाईले जबसम्म यो पैसाले पैसा कमाउन सिक्नुहुन्न तबसम्म तपाईँ फाइनान्शियल फ्री हुनुहुन्न या चाहिँ तपाईलाई जहिले पनि पैसाको कमी नै रहनेछ। जबसम्म तपाईले पैसाले पैसा कमाउन सिक्नुहुन्न तबसम्म तपाईँ कहिले पनि फाइनान्शियल फ्री हुनै सक्नुहुन्न। तपाईले जतिसुकै सेलेरी कमाउनु भए पनि तपाईलाई सधैँ पैसाको कमी रहनेछ र तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न। त्यसैले साथीहरू, तपाईले अहिलेदेखि नै पैसाले पैसा कसरी कमाउने भन्ने बारेमा सिक्न जरुरी छ। अब तपाईले कसरी सिक्ने त भनेर सोच्नु भएको होला, त्यो कुरा म सिकाउँछु तपाईहरुलाई। अब तपाईले पैसाले पैसा कमाउन चाहनुहुन्छ भने तपाईलाई सर्वप्रथम त पैसा चाहियो। मलाई थाहा छ कि स्टुडेन्ट लाइफमा हामीसँग पैसा हुँदैन भनेर, तर हामीलाई चाहिँ फ्यामिली मेम्बरहरूले जहिले पनि पकेट मनी त दिने गर्छन् हैन, स्कुल जाने बेला पकेट मनी दिने गर्छन्। त तपाईले ती पकेट मनीहरूलाई जम्मा गरेर, धेरै हैन, तपाईले 1500 रुपैयाँ मात्रै जम्मा गर्नुहोस्। यो 1500 जम्मा जुन दिन गरिसक्नुहुन्छ त्यसपछि तपाईले आफ्नो बर्थ सर्टिफिकेट लिनुहोस्, या तपाईसँग नेसनल आइडी छ भने नागरिकता छ भने नागरिकता लिनुहोस्। त्यसपछि तपाईले 4 to 5 पिस पीपी साइज फोटो खिच्नुहोस्। पीपी साइजको फोटो खिच्नुहोस्। त्यसपछि तपाईले बैंकमा जानुहोस् र एउटा बैंक एकाउन्ट खोल्नुहोस्। त्यसपछि तपाईले अर्को के काम गर्नुहोस् भनेपछि डिमेट एकाउन्ट खोल्नुहोस्। त्यसपछि त्यही बैंकमा तपाईले अर्को के काम गर्नुहोस् भनेपछि मेरो शेयर एकाउन्ट खोल्नुहोस्। यी तीनटै चीज तपाईले बैंकमा गएर खोल्नुहोस्, यी दुई कागज पत्र लगेर र 1500 रुपैयाँ लगेर। त्यसपछि तपाईले अब शेयर मार्केटमा इन्भेस्ट गर्न सुरु गर्न सक्नुहुन्छ, जस्तै कि आइपिओजमा तपाईले इन्भेस्ट गर्न सक्नुहुन्छ। अब यहीँरि नै आउँछ कुराहरू। धेरै साथीहरूले यहीँरि नै हात मान्छन्। अब तपाईको माझमा नेगेटिभ माइन्डसेट भएको मान्छेहरू आउँछन्, जसले भन्छन् कि तपाईले आइपिओ भर्यो भने बेकार हो यार, आइपिओ नै पर्दैन, कति भरिसकेँ मैले, अहिलेसम्म मलाई आइपिओ परेको छैन, एउटा पनि आइपिओ परेको छैन, त के भर्छस् नभर भनेर भन्छन्। या तपाईलाई तपाईकै फ्यामिली मेम्बरले पनि भन्न सक्छ कि उनीहरूले भर्ने गरेका छन् भने तपाईँ नभर्नुहोस्। यहाँ चाहिँ तपाईले नै सोच बनाउनुहुन्छ कि कसैलाई पर्दैन म के भर्ने भनेर सोच बनाउनुहुन्छ भने त्यो नेगेटिभ माइन्डसेटबाट तपाईँ बाहिर जानुहोस्। किनकि तपाईले सुन्नु भएको होला कि कसै व्यक्तिलाई, फलानु व्यक्तिलाई आइपिओ पर्यो र उसले 5 दिनभित्रमै उसले 1000 रुपैयाँ इन्भेस्टमेन्ट गरेको थियो भनेपछि 50,000 रुपैयाँ कमायो भनेर सुन्नुभएको होला। ओन्ली 5 डेजमा, 5 दिनमा उसले 50,000 रुपैयाँमा 50,000 कमायो भनेको सुन्नुभएको होला। त्यसलाई तपाईले आफूले कमाएको सोच्नुहोस्। जस्तै कि तपाईलाई त्यो आइपिओ पर्यो र तपाईले 1000 रुपैयाँमा 50,000 कमाएको सोच्नुहोस् त, कति खुसी लाग्छ त्यतिखेर। हो,
त्यस्ता नेगेटिभ चिजलाई तपाईँहरू पर भाग्नुहोस्। जसले भन्छ कि तपाईँलाई आइपिओ नभर्नुहोस्, पर्दैन बेकार भनेर भन्छ, त्यो नेगेटिभ माइन्डसेट भएको मान्छेबाट तपाईँ टाढा रहनुहोस् र तपाईँले आजदेखि नै इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहोस्। तपाईसँग अहिले टाइम नै टाइम छ साथीहरू। तपाईँ अहिले भर्खरै स्कुलमा पढ्दै हुनुहुन्छ, 8, 9, 10 प्लस 2 मा पढ्दै हुनुहुन्छ। तपाईँसँग यति लामो समय छ कि तपाईँलाई अहिले कुनै टेन्सन छैन। तपाईँलाई न घरमा पैसा दिनु छ, न तपाईँले फ्यामिली पाल्नु छ, न बालबच्चा पढाउनु छ भनेपछि तपाईँले त कसैलाई पैसा कमाएर दिनै छैन भनेपछि तपाईँले जब 1000 रुपियाँको इन्भेस्टमेन्ट गरेर आफूलाई पैसा कमाउनु छ भनेपछि के को टेन्सन? तपाईँलाई आइपिओ परेन भने पनि नो टेन्सन। तर तपाईँलाई पर्यो, तपाईँले भर्दै गर्नुहुन्छ, कुनै बेला पर्ला कुनै बेला नपर्ला। तर तपाईँले आज भर्नुभएको 1000 रुपियाँले तपाईँले लङ टर्म भिजन राख्नु साथीहरू। आजै भरे, आजै पर्यो, म आजै बेच्छु, आजै खान्छु भनेर सोच्ने होइन। तपाईँले लङ टर्म भिजन राख्ने हो। जस्तै तपाईँले आज, तपाईँको एज आज मानौ 15 को छ भनेपछि तपाईँले 30 वर्षमा, 40 इयरमा या 50 इयर, म भन्छु तपाईँ 40 वर्षको सोच्नुहोस्। तपाईँले त्यो लङ टर्म भिजन राखेर आज 1000 रुपियाँ इन्भेस्ट गरेर छोडिदिनु भयो भने तपाईँले त्यतिखेर 1 CR सम्म कमाउनु भयो भने कति मजा आउँछ त्यतिखेर। त्यो भिजन सोचेर तपाईँले आज नै इन्भेस्ट गर्नुहोस्। तपाईँले आज गरेको इन्भेस्ट 1000 रुपियाँको इन्भेस्टले तपाईँले 40 वर्ष पुग्ने बेलामा तपाईँसँग 1 CR 1 करोड रुपियाँ हुन्छ भनेपछि तपाईँले कुनै मेहनत नगरिकन तपाईँले स्कुल लाइफमा गरेको 1000 रुपियाँको इन्भेस्टमेन्टले तपाईँ 1 करोडसम्मको मालिक बन्न सक्नुहुन्छ भने त्योभन्दा खुसीको क्षण के नै हुन सक्छ र? जस्तै म तपाईँलाई उदाहरण दिन्छु। एउटा यस्तो व्यक्तिको कहानी सुनाउँछु तपाईँलाई, जसले आफ्नो जीवनमा ऊ आफू 10 वर्षको हुँदाखेरि ओन्ली $10 मात्रै इन्भेस्ट गरेको थियो र उसको अहिले ऊ 100 CR डलरको मालिक भएको छ। 10 वर्षको उमेरमा उसले $10 को इन्भेस्ट गरेको थियो भने आज ऊ 50 देखि 60 उमेरको बिचमा चाहिँ उसँग अहिले 100 CR भनेको 100 करोड डलरको चाहिँ उसँग पैसा छ भनेपछि त्यो जब 10 रुपियाँले गरेको इन्भेस्टमेन्टले आज ऊ 100 करोड डलरको मालिक हुन सक्छ, जसको नाम रहेको छ वारेन बफेट, जो चाहिँ यो इन्भेस्टमेन्टको पिता भनेर पनि हामीले भन्न सक्छौँ, जसले यो प्रुभ गरिदिएको छ कि 10 रुपियाँको इन्भेस्टमेन्टले 100 करोडसम्म पनि बनाउन सकिन्छ, जो चाहिँ विश्वकै सबैभन्दा इन्भेस्ट गरेर धनी भएको व्यक्ति हुन्। हामीले उनको बाटोमा हिँडेर हामी पनि धनी हुन सक्छौँ साथीहरू। त्यसैले तपाईँले आजसम्म अरू व्यक्तिले भनेको नेगेटिभ कुरालाई छोडिदिनुहोस् र आजैदेखि तपाईँले चाहिँ यी ब्याङ्क खाताहरू खोल्नुहुनेछ। मलाई आशा छ तपाईँले यी ब्याङ्क खाताहरू खोल्नुहुनेछ र तपाईँले आजैदेखि आइपिओ भर्न सुरु गर्नुहुनेछ र तपाईँलाई आइपिओ परेपछि तपाईँले बेच्नुहुन्न, तपाईँले आफ्नो लाइफ फेरि होल्ड गर्नुहुनेछ र तपाईँले जीवनमा पावरफुल, वेल्थफुल, धनी व्यक्ति हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसैले तपाईँले आजदेखि नै इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहुनेछ, तपाईँले आजदेखि नै इन्भेस्टमेन्ट जर्नी सुरु गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यो भिडियो हेरेर तपाईँलाई यो ज्ञान पक्कै मिलेको होला कि तपाईँले आजदेखि नै इन्भेस्टमेन्ट गर्नुपर्नेछ भन्ने तपाईँको मनमा जागेको होला भन्ने मैले आशा लिएको छु। र तपाईँलाई हामीले दिएको जानकारी मन परेको छ भने चाहिँ भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनु होला र यस्तै इन्भेस्टमेन्ट सम्बन्धी र लाइफ चेन्जिङ भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई आफ्नो साथीभाइहरूमा सेयर गर्न नबिर्सिनु होला भन्दै र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनु होला। म तपाईँको प्रत्येक कमेन्ट पढ्नेछु र तपाईँले आज गरेको 1000 रुपियाँको इन्भेस्टमेन्टले तपाईँले कसरी 1 लाख बनाउने भन्ने भिडियो म लगत्तै ल्याउनेछु। त्यसैले त्यो भिडियो हेर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र धेरै कुरा नसोचिकन साथीहरू आजदेखि तपाईँले इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहोला।